नमस्कार सबैलाई। आज हामी क्याल्कुलेसन अफ एडजस्टेड टोटल इन्कमको क्याल्कुलेसन कसरी गरिन्छ अलिकति छोटकरीमा बुझ्नेछौँ र त्यस पछाडि भनेको पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च कस्ट, कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट कसरी क्याल्कुलेट गरिन्छ, यस्तो कस्टहरू आयो भनेदेखि भनेर हामी क्याल्कुलेट गर्ने छौँ आजको भिडियोमा। राम्रोसँग हेर्नु होला। आज म तपाईहरुलाई सोलुसनमा दिएको एन्सरमा पनि गल्ती देखिएको छ, त्यो कारणले गर्दाखेरि यसलाई राम्रोसँग हेर्नु होला। यो चाहिँ तपाईहरुले सोलुसनको फलो गर्नुभयो भने त्यो एन्सर गलत हुन्छ है। अब यसमा चाहिँ तपाईहरुको पहिलो सुरुमा म तपाईहरुलाई डिफाइन गर्न गइरहेको छु पोल्युसन कन्ट्रोल कस्ट र त्यस पछाडि भनेको पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट भनेको चाहिँ के हो त। पोल्युसन कन्ट्रोल कस्ट भन्नाले यस्तो खालको कस्टहरू जुन चाहिँ पोल्युसन कन्ट्रोल इक्विपमेन्टहरूको लागि किन्नको लागि अथवा चाहिँ पोल्युसन कन्ट्रोल कन्सल्टेन्सी रिलेटेड खर्चहरू लागिरहेको छ। पोल्युसन कन्ट्रोल गर्नको लागि के गर्न सकिन्छ त मेरो बिजनेसमा, पोल्युसन जुन भइरहेको छ त्यो पोल्युसनलाई कन्ट्रोल गर्नको लागि के चाहिँ खालका चाहिँ स्टेपहरू उपायहरू चाहिँ अपनाउन सकिन्छ भनेर कन्सल्टेन्सी सर्भिस तपाईहरुले लिनुभयो कोही व्यक्तिबाट भनेदेखि त्यो पनि कस्ट तपाईहरुको पोल्युसन कन्ट्रोल कस्ट हुनेछ। र यदि इक्विपमेन्ट यस्तो खालको इक्विपमेन्ट किन्नुभयो कि जसले गर्दाखेरि पोल्युसनलाई कन्ट्रोल गर्छ, एयर होस्, वाटर होस् अथवा तपाईको ल्यान्ड पोल्युसन होस्, सबै पोल्युसनलाई कन्ट्रोल गर्छ भनेदेखि त्यसलाई भन्छ पोल्युसन कन्ट्रोल कस्ट अथवा पोल्युसन कन्ट्रोल भनेर भनिन्छ है, कुनै पनि बिजनेसको रिगार्डिङमा गरेको छ भने है। अब त्यसमा अदर रिलेटेड कस्टहरू जुन चाहिँ पोल्युसन कन्ट्रोलको रिगार्डिङमा रिलेटेड छ भनेदेखि र प्लस बिजनेसमा रिलेटेड छ भनेदेखि त्यस्तो कस्टहरूलाई पनि के भनिन्छ, पोल्युसन कन्ट्रोल कस्ट भनिन्छ है। अब त्यस पछाडि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भन्नाले के बुझिन्छ भन्दाखेरि रिसर्च एन्ड डेभलपमेन्ट नामबाटै काफी छ। रिसर्च गर्नको लागि नयाँ खालको फिचरहरू, नयाँ खालको प्रोडक्टहरू, नयाँ खालको अपग्रेडेसन मार्केटमा लन्च गर्नु पर्यो भनेदेखि त्यो केसमा तपाईहरुले रिसर्च गर्नुहुन्छ। अब डेभलपमेन्ट कस्ट भन्नुको मतलब यदि चाहिँ कुनै व्यवसाय सञ्चालन गर्न लाग्नु भएको छ फर्स्ट टाइम अथवा चाहिँ त्यसलाई चाहिँ अझ एक्सपान्सन गर्न खोज्नु भएको छ नयाँ मार्केटमा भनेदेखि त्यो केसमा तपाईहरुले डेभलपमेन्ट कस्टहरू जति पनि इन्कर गर्नुहुन्छ डेभलपमेन्ट गर्नको लागि त्यो डेभलपमेन्ट टिमहरूलाई तिरेको अथवा रिसर्च टिमहरूलाई तिरेको कस्टलाई के भनिन्छ, यिनीहरू भनेको रिसर्च टिमलाई तिरेको इन्जिनियरिङ कस्ट अथवा कन्सल्टेन्सी कस्टहरू यदि तिरेको छ भने त्यो कस्टलाई के भनिन्छ, हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनिन्छ। यो भनेको बिफोर इन्कर्पोरेसन पनि हुनसक्छ, यो भनेको प्लानिङ स्टेजमा लागेको खर्चहरू, कन्सल्टेन्सी खर्चहरू लिएको हैन। अनि त्यसपछि आफ्टर इन्कर्पोरेसनमा चाहिँ यदि इनोभेटिभ प्रोडक्टहरू बनाउनको लागि खर्च गरेको छ भने त्यो पनि खर्चहरू पनि हाम्रो के हो, इन्क्लुड हुने भयो रिसर्च एन्ड डेभलपमेन्ट कस्टमा। अब कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट भन्नाले के बुझिन्छ भन्दाखेरि कन्ट्रोलिङ इन्ट्रेस्ट भन्नाले यदि चाहिँ फरेनमा रहेको कम्पनीले नेपालमा रहेको कम्पनीलाई होल्ड गर्छ, सर्टेन कन्ट्रोल गर्छ भनेदेखि त्यो कन्ट्रोलको आधारमा यदि पेमेन्ट गरिरहेछ, प्रॉफिट शेयर पेमेन्ट गरिरहेछ, यदि पेमेन्ट गरिरहेछ भनेदेखि त्यो पेमेन्टलाई के भनिन्छ, कन्ट्रोलिङ इन्ट्रेस्ट पेमेन्ट भनिन्छ। कन्ट्रोलिङ इन्ट्रेस्ट पेमेन्ट भनिन्छ। त्यो कन्ट्रोलिङ इन्ट्रेस्ट पेमेन्टलाई हामीले कसरी अलाउ गर्ने त भन्ने कुरा हामी आज यहाँ सिक्छौँ है। अब त्यस पछाडि हामी क्याल्कुलेसनतिर जाउँ। पहिलो सुरुमा भनेको एडजस्टेड टोटल इन्कम जुन तपाईहरुलाई मैले भनेको छु, एडजस्टेड टोटल इन्कम भनेको पहिलो मेरो पार्ट 2 भिडियो हेर्नु भएको छ भने पार्ट 2 भिडियोमा मैले डिटेलली एक्सप्लेन गरेको छु जसमा इन्कम फ्रम बिजनेसलाई जोडाउँछ। सबै इन्कम फ्रम बिजनेस र इन्कम रिलेटेड टु बिजनेस एन्ड प्रोफेसन जुन पनि जति पनि इन्कमहरु आउँछन् तिनीहरु सबै चाहिँ तपाईहरु जोडिदिनुस्। पहिलो सुरुमा कमिसन इन्कम हुन सक्छ, राइटिङ हुन सक्छ, अर्को इन्ट्रेस्ट हुन सक्छ, गेन हुन सक्छ, सेल अफ अदर बिजनेस रिलेटेड आइटम्स हुन सक्छ। त्यसपछि भनेको अदर आइटम्सहरु, अदर इन्कमहरु हुन सक्छन्, अदर इन्कम रिलेटेड टु बिजनेस अर प्रोफेसन हुन सक्छन्। त्यसपछि भनेको यसबाट यति सबै इन्कम जोडिसकेपछि पीएनएल को क्रेडिट साइडमा आएको जुन बिजनेस रिलेटेड इन्कमहरु छन् तिनीहरु जोडिसकेपछि अब तपाईहरुले पीएनएल को डेबिट साइडमा बिजनेस रिलेटेड एक्सपेन्सेसहरु चाहिँ घटाइदिनु भयो भनेदेखि घटाइदिनु भयो बिफोर डिडक्टिङ के भन्छ, बिफोर डिडक्टिङ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, पोल्युसन कन्ट्रोल कस्ट अथवा चाहिँ कन्ट्रोल इन्ट्रेस्ट कस्ट र अर्को भनेको डोनेसन पनि आउँछ तपाईहरुको डेबिट साइडमा। त्यो डोनेसन कस्टलाई घटाउन पाउनुहुन्न, यसको रिडक्सन पाउनुहुन्छ छुट्टै सेपरेटली, यसको लिमिट छुट्टै नै क्याल्कुलेट गर्नुहुन्छ रिडक्सनमा। अब त्यस पछाडि यो डोनेसन कस्ट, डोनेसन कस्ट, आरएनडी कस्ट, पोल्युसन कन्ट्रोल कस्ट र कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट घटाउनु भन्दा अगाडिको जुन पनि इन्कम छ त्यसलाई भन्छ हाम्रो एडजस्टेड इन्कम फ्रम बिजनेस अर प्रोफेसन भन्छ।
अब त्यो एडजस्टेड इन्कम फ्रम बिजनेस अर प्रोफेसन चाहिँ मैले यहाँनिर लेखिदिएको छु। एडजस्टेड टोटल इन्कम, एडजस्टेड टोटल इन्कम, एडजस्टेड टोटल इन्कम, यो भनेको त्यही नै हो, त्यही क्यालकुलेसनबाट आएको इन्कम है। अब त्यस पछाडि हामी यो चार्टलाई डिटेलली एक्सप्लेन गरौँ र बुझौँ यसलाई है। अब यसमा हाम्रो कस्टहरू 3 थरीका कस्टहरू छन् यदि क्वेसनमा भनेदेखि, पोल्युसन कन्ट्रोल कस्ट, अर्को रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, अर्को भनेको कन्ट्रोलिङ इन्ट्रेस्ट पेड कस्ट। मैले यसमा अब पछि भनेको पिसिसी पनि भन्न सक्छु, आरएनडी कस्ट पनि भन्न सक्छु, सिआइपी पनि भन्न सक्छु। तपाईँहरू पिसिसी भन्यो भने पोल्युसन कन्ट्रोल कस्ट बुझ्नु होला, आरएनडी भन्यो भनेदेखि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट बुझ्नु होला, सिआइपी भन्यो भनेदेखि कन्ट्रोलिङ इन्ट्रेस्ट पेड भनेर बुझ्नु होला। तपाईँहरूले यसरी चाहिँ सर्टकटमा नलेख्नु होला इक्जाममा चाहिँ तपाईँहरूले फुल फर्ममै लेख्नु होला है। अब एडजस्टेड टोटल इन्कम, एडजस्टेड टोटल इन्कममा तपाईँहरूले यदि तीनवटै कस्ट दिएको छ भने, पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, कन्ट्रोलिङ इन्ट्रेस्ट पेड कस्ट भनेर दिएको छ भनेदेखि इक्जाममा तपाईँहरूले त्यसमा पोल्युसन कन्ट्रोल कस्टको एलाउबल लिमिट निकाल्न खोज्नु भइरहेको छ भनेदेखि पोल्युसन कन्ट्रोल कस्ट बाहेकका दुईवटा कस्टहरू एक्चुअल कस्टहरू चाहिँ घटाइदिनुहोस् एडजस्टेड टोटल इन्कममा है। पहिलो सुरुमा एडजस्टेड टोटल इन्कममा अरू दुईवटा कस्टको एक्चुअल भ्यालु चाहिँ घटाइदिनु होला। त्यो घटाइसकेपछि यहाँ तपाईँहरूको आउँछ एडजस्टेड इन्कम फर कसको लागि, पिसिसी क्यालकुलेसनको लागि जुन पनि हुन्छ त्यो इन्कम आइपुग्छ, त्यो दुईवटा कस्ट घटाइसकेपछि आउँछ। र त्यसलाई अब के गर्नु पर्यो, लिमिट हेर्नु पर्यो तपाईँहरूले। लोअर अफ फलोइङ चाहिँ के हुन्छ, पिसिसी एलाउ हुन्छ है। पिसिसी अलाउ हुने भनेको लोअर अफ फलोइङ, लोअर अफ फलोइङ मतलब एक्चुअल पिसिसी कस्ट कति लागेको छ, एक्चुअल पिसिसी कस्ट कति लागेको छ क्वेसनमा दिएको हुन्छ, एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट कति लागेको छ, र यसलाई कम्पेयर कुनसँग गर्नुहुन्छ, 50% अफ एडजस्टेड इन्कम फर पिसिसी भनेको यही एडजस्टेड इन्कम फर पिसिसी। अरू दुईवटा कस्ट घटाइसकेपछिको इन्कमको 50% जति गरेर जति एमाउन्ट आउँछ त्यो, र अर्को भनेको एक्चुअल पिसिसी, विच एभर इज लोअर एमाउन्ट चाहिँ तपाईँहरूले के गर्नुहुने भयो, लोअर एमाउन्ट चाहिँ डिडक्ट गर्न पाउनुहुने भयो। लोअर इज डिडक्टिबल पिसिसी, यो चाहिँ डिडक्ट गर्न पाउने पोल्युसन कन्ट्रोल कस्ट हो। अब त्यस पछाडि भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्टको केसमा भनेको एडजस्टेड इन्कममा लेस के घटाउनु भयो, अरू यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भन्दा बाहेकका दुईवटा कस्टहरू एक्चुअलमा चाहिँ घटाउनु भयो। पोल्युसन कन्ट्रोल कस्ट एक्चुअलमा, कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट एक्चुअलमा घटाउनु पर्ने हुन्छ तपाईँहरूले है। यो एक्चुअलमा घटाइसकेपछि जुन चाहिँ आउँछ त्यो भनेको एडजस्टेड इन्कम फर के को लागि, रिसर्च एन्ड डेभलपमेन्टको लागि एडजस्टेड इन्कम आयो। त्यसबाट तपाईँ त्यो आइसकेपछि तपाईँहरूले त्यसको 50% अफ एडजस्टेड इन्कम, यसको चाहिँ 50% भ्यालु कति हुन्छ र कम्पेयर विथ केसँग, एक्चुअल कस्ट अफ कुनको, रिसर्च एन्ड डेभलपमेन्ट कस्टसँग कम्पेयर गर्नुभयो भने विच एभर इज लोअर, जुन चाहिँ लोअर एमाउन्ट हुन्छ त्यति एमाउन्ट चाहिँ तपाईँहरूले के गर्न पाउनुहुन्छ, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर घटाउन पाउनुहुनेछ, खर्च घटाउन पाउनुहुनेछ एडजस्टेड टोटल इन्कममा। ल यो थियो दुईवटा पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको एलाउएबल लिमिट कसरी क्यालकुलेट गर्ने भन्ने कुरा। अब त्यस पछाडि छ कन्ट्रोलिङ इन्ट्रेस्ट पेड, यो हल्का डिफरेन्स छ। यसमा चाहिँ तपाईँहरूले पहिलो सुरुमा एडजस्टेड टोटल इन्कमलाई पिसिसी र आरएनडी कस्ट घटाइदिनुहोस्। पहिलो सुरुमा एक्चुअल एक्सपेन्सेसहरू घटाइदिनुहोस्, पहिलाको जस्तै गरेर घटाइदिनुहोस्। जति आउँछ त्यो भनेको एडजस्टेड इन्कम फर कुनको लागि, कन्ट्रोलिङ इन्ट्रेस्ट पेडको लागि आउँछ। र यसमा भनेको लोअर अफ, अब लिमिट हेर्दाखेरि लोअर अफ फलोइङ भनेको एक्चुअल सिआइपी कस्ट कति चाहिँ तिरिरहेछ त, एक्चुअल कन्ट्रोलिङ इन्ट्रेस्ट पेमेन्ट चाहिँ कति भइरहेछ त्यो एमाउन्ट दिनुहोस्, र यसलाई कम्पेयर गर्नुहोस् कुनसँग, 50% अफ एडजस्टेड इन्कम फर सिआइपी कस्ट भनेको यो कस्ट हो। यसलाई सेपरेटली 50% यसको हाफ गरिदिनुहोस्, र त्यो हाफमा कति जोडिदिनुहोस्, इन्ट्रेस्ट इन्कम फ्रम इन्भेस्टमेन्ट ओन्ली। बिजनेसवाला त तपाईँहरूको बिजनेस इन्ट्रेस्ट त तपाईँहरूको एडजस्टेड टोटल इन्कममा पहिला नै इन्क्लुड भइसक्यो, इन्क्लुडेड अलरेडी इन्क्लुड भइसक्यो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यसमा केही पनि बिजनेसको इन्ट्रेस्ट एड गर्नु पर्दैन। तर इन्ट्रेस्ट इन्कम फ्रम कुनमा, इन्भेस्टमेन्टको चाहिँ जोड दिनु भयो भनेदेखि त्यो जोडेको एमाउन्ट र एक्चुअल सिआइपी विच एभर इज लोअर एमाउन्ट जति हुन्छ त्यो लोअर एमाउन्ट चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि त्यो लोअर एमाउन्ट चाहिँ डिडक्टिबल एज सिआइपी। सिआइपी चाहिँ कन्ट्रोलिङ इन्ट्रेस्ट पेड कस्ट भनेर तपाईँहरूले घटाउनु पाउनुहुनेछ त्यति लोअर एमाउन्ट। ल हस् है, यति बुझ्नुभयो भन्ने आश गर्दैछु।
ल तपाईहरुलाई मैले यसमा इक्जाम्पल दिएको छु इक्जाम्पलबाट अझै क्ल्यारिटी आउने छ इक्जाम्पल हेर्नु होला ल है त यसमा एक्जाम्पल 1 मा सिंगल कस्ट सिचुएसन मतलब एउटा मात्र कस्ट दिएको छ तीनटा मध्ये एउटा मात्र दिएको छ जस्तै पोल्युसन कन्ट्रोल कस्ट मात्र दिएको छ अर्को केसमा भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट मात्र दिएको छ अर्को केसमा भनेको कन्ट्रोलिङ इन्ट्रेस्ट पेड मात्र दिएको छ ओन्ली त्यति मात्र दिएको छ भनेदेखि के गर्ने त अब एडजस्ट टोटल इन्कम तपाईहरुलाई दिएको छ 1 लाख रुपैयाँ दिएको छ भनेदेखि एडजस्ट टोटल इन्कम 1 लाख रुपैयाँ दिएको छ र पोल्युसन कन्ट्रोल कस्ट दिएको छ 40,000 रुपैयाँ दिएको छ अब पोल्युसन कन्ट्रोल कस्टको एलाउबल लिमिट निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईहरुले हामीले के भनेको छौं यहाँ माथि हेर्नुस् माथि हेर्दाखेरि तपाईहरु यहाँ माथि हेर्दाखेरि तपाईहरुको रिसर्च एन्ड डेभलपमेन्ट रिसर्च एन्ड तपाईहरुले यदि सिंगल आएको छ भने के हुने भन्दाखेरि एलाउबल लिमिटको लागि के हुने लोअर अफ के हुने एक्चुअल पीसीसी एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट कति लागेको छ अथवा और 50% अफ एडजस्टेड इन्कम फर पीसीसी को लागि एडजस्टेड इन्कम कति हुन्छ त्यसको 50% व्हिच एभर इज लोअर अमाउन्ट चाहिँ तपाईहरुले कम्पेयर गर्नुभयो भने त्यति अमाउन्ट चाहिँ तपाईको के हुन्छ पोल्युसन कन्ट्रोल कस्ट भनेर तपाईहरुले हटाउन पाउनु हुनेछ अब यहाँ त्यही गरेको छ मैले एलाउबल पोल्युसन कन्ट्रोल कस्ट भनेको एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट कति छ 40,000 छ 40,000 यहाँ लेख्ने र यसको 50% अफ एडजस्टेड टोटल बिजनेस इन्कम भनेको कति छ 50% अफ कति एडजस्टेड टोटल बिजनेस इन्कम कस्ट भनेको 1 लाख को 50% हो 50% भनेको कति आउने भयो 50,000 आउने भयो व्हिच एभर इज लोअर भनेको यदि दुईवटामा लोअर कति हुने भयो लोअर भनेको कुन चाहिँ सानो छ भन्दाखेरि कुन चाहिँ थोरै छ भन्दाखेरि 40,000 थोरै छ त्यही भएर 40,000 रुपैयाँ चाहिँ के हुने भयो एलाउबल पोल्युसन कन्ट्रोल कस्ट हुने भयो एलाउबल मतलब के हो भन्दाखेरि एडजस्टेड टोटल इन्कमबाट के गर्न पाइयो घटाउन पाइयो एडजस्टेड टोटल बिजनेस कस्ट भनेको बिजनेस इन्कम भनेको कति छ 1 लाख रुपैयाँ छ त्यसमा एलाउबल पोल्युसन कन्ट्रोल कस्ट 40,000 घटाइसकेपछि जति अमाउन्ट आउँछ त्यो भनेको एसेसेबल बिजनेस इन्कम हुन्छ तपाईहरुको है 60,000 रुपैयाँ चाहिँ एसेसेबल बिजनेस इन्कम रहेछ यसको केसमा अब त्यसैले आरएनडी कस्टको रिसर्च एन्ड डेभलपमेन्ट कस्टको लागि पनि त्यही हो एडजस्टेड टोटल इन्कम कति दिएको छ 1 लाख दिएको छ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कति दिएको छ 60,000 दिएको छ अब लिमिट कस्ट कति क्याल्कुलेट गर्नुहुन्छ तपाईहरुले लिमिट एलाउबल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर कति क्याल्कुलेट गर्नुहुन्छ भन्दाखेरि लोअर अफ कतिको एक्चुअल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट एक्चुअल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको कति छ 60,000 छ र 50% अफ एडजस्टेड टोटल बिजनेस इन्कम भनेको 50% अफ के को 1 लाख रुपैयाँको 1 लाख रुपैयाँको 50% गरिसकेपछि कति हुने भयो 50,000 हुने भयो 50,000 र यसमा व्हिच एभर इज लोअर भनेको कति हुने भयो त भन्दाखेरि 50,000 हुने भयो त्यही भएर एलाउबल पोल्युसन कन्ट्रोल कस्ट एलाउबल पोल्युसन कन्ट्रोल कस्ट है सरी है यसमा भनेको एलाउबल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको कति हुने भयो 50,000 रुपैयाँ हुने भयो अब त्यसपछि एसेसेबल इन्कम निकाल्नको लागि एडजस्टेड टोटल इन्कम हाम्रो 1 लाख छ त्यसपछि एलाउबल भनेको कति आयो 50,000 आयो 50,000 रुपैयाँ चाहिँ तपाईहरु के हुने भयो एसेसेबल बिजनेस इन्कम हुने भयो ल अब त्यसै कन्ट्रोलिङ इन्ट्रेस्ट क्याल्कुलेट गर्नको लागि कन्ट्रोलिङ इन्ट्रेस्ट क्याल्कुलेट गर्नको लागि यदि इन्ट्रेस्ट इन्कम दिएको छैन इन्ट्रेस्ट इन्कम नट गिभन दिएको छैन जम्मा तपाईहरुलाई दिएको भनेको एडजस्टेड के हो टोटल इन्कम दिएको छ 1 लाख रुपैयाँ र कन्ट्रोलिङ इन्ट्रेस्ट पेड भनेको कति दिएको छ 30,000 रुपैयाँ दिएको छ भनेदेखि त्यो केसमा तपाईहरुले अलाउबल के हुने कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट कसरी निकाल्न सक्नुहुन्छ भन्दाखेरि लोअर अफ के हुने लोअर अफ एक्चुअल कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको 30,000 दिएको छ र अर्को भनेको 50% अफ एडजस्ट टोटल बिजनेस इन्कम भनेको 1 लाख को 50% भनेको 50,000 रुपैयाँ व्हिच एभर इज लोअर अमाउन्ट चाहिँ के हुने लोअर अमाउन्ट व्हिच एभर इज लोअर अमाउन्ट भनेको 30,000 रुपैयाँ चाहिँ लोअर छ त्यो कारणले गर्दाखेरि 30,000 रुपैयाँ चाहिँ तपाईहरुको के हुने एलाउबल कन्ट्रोलिङ इन्ट्रेस्ट पेड हुने पर्यो अब त्यसपछि भनेको क्याल्कुलेसन अफ एसेसेबल इन्कम भन्नु मतलब एडजस्टेड टोटल इन्कम कति दिएको छ 1 लाख रुपैयाँ दिएको छ एडजस्टेड टोटल बिजनेस इन्कम 1 लाख रुपैयाँ दिएको छ त्यसमा घटाइदिउँ एलाउबल कन्ट्रोलिङ इन्ट्रेस्ट पेड भनेको 30,000 रुपैयाँ माथि तपाईहरुले लोअर अफ 30,000 र 50,000 गरेर निस्किएको क्याल्कुलेसनको यो 30,000 रुपैयाँ हो यो घटाइसकेपछि जति अमाउन्ट आउँछ त्यो भनेको एसेसेबल इन्कम फ्रम बिजनेस यो केसमा भनेको 70,000 आयो त्यो भनेको एसेसेबल इन्कम फ्रम बिजनेस हो यसमा रिडक्सन घटाइसकेपछि के हुन्छ तपाईको ट्याक्सेबल बिजनेस इन्कम आउँछ है
यो थियो सिंगल वाला कस्ट दिएको बेलामा। अब यदि तपाईहरुकोमा मल्टी कस्ट दिएको केसमा के गर्नुहुन्छ त? मल्टिपल कस्ट दिएको केसमा मल्टिपल कस्ट भनेको टु अर मोर देन टु कस्ट सिचुएसन भनेको पोल्युसन कन्ट्रोल कस्ट पनि दिएको छ, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पनि दिएको छ, कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट पनि दिएको छ भन्दै त्यो केसमा के गर्नुहुन्छ भन्दाखेरि एडजस्टेड टोटल बिजनेस इन्कम भनेको कति दिएको छ तपाईहरुको 1,50,000 दिएको छ क्वेशनमा। यो क्वेशन हो, यसमा एडजस्टेड टोटल इन्कम बिजनेस इन्कम भनेको कति छ? 1,50,000 दिएको छ। पोल्युसन कन्ट्रोल कस्ट भनेर दिएको छ तपाईहरुको 30,000 दिएको छ। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर 80,000 दिएको छ। कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट भनेर कति दिएको छ? 35,000 दिएको छ। र इन्ट्रेस्ट इन्कम रिलेटेड टु बिजनेस यो झुक्याउनको लागि 20,000 रुपैयाँ दिएको छ। र इन्ट्रेस्ट इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर कति दिएको छ? 30,000 रुपैयाँ दिएको छ। इन्ट्रेस्ट इन्कम फ्रम बिजनेस भनेको अलरेडी इन्क्लुडेड इन केमा? एडजस्टेड बिजनेस इन्कममा। एडजस्टेड बिजनेस इन्कम जुन यहाँ हाम्रो 1,50,000 दिएको छ यसमा अलरेडी नै यो के गरिएको छ? इन्क्लुड भएको छ। किन भन्दाखेरि यो बिजनेसको रिलेटेड इन्कम हो। बिजनेसको रिलेटेड इन्कम जति सबै पहिला सुरुमा नै एडजस्टेड इन टोटल इन्कममा हामीले इन्क्लुड गर्नै पर्छ। त्यो कारणले गर्दा डबल इन्क्लुड अब फेरि जोड्न पर्दैन। यो कुनको केसमा हो? यो के को केसलाई दिएको हो भन्दाखेरि कन्ट्रोलिङ इन्ट्रेस्ट इन्ट्रेस्ट कस्ट क्याल्कुलेट गर्नको लागि यो इन्ट्रेस्ट इन्कमहरु दिएको छ है। यसमा जम्मा इन्भेस्टमेन्ट इन्कम मात्र एड हुन्छ कन्ट्रोलिङ इन्ट्रेस्ट क्याल्कुलेट गर्दा। अब क्याल्कुलेसन गरौँ एसेसेबल इन्कमलाई फ्रम बिजनेस है। अब यसमा तपाईहरुलाई एडजस्टेड टोटल बिजनेस इन्कम भनेको 1.5 लाख रुपैयाँ छ। तपाईहरुलाई मैले अघिबाट देखाएको थिएँ। अब त्यस पछाडि अनि एलाउबल कस्टहरु हामीले घटाइसकेपछि जति आउँछ त्यो भनेको के हुनेभयो? एडजस्टेड टोटल बिजनेस इन्कममा अलाउबल कस्टहरु घटाइसकेपछि जति पनि आउँछ त्यो भनेको एसेसेबल बिजनेस इन्कम हुनेछ। अब हामीले अलाउबल कस्ट चाहिँ कति हुन्छ त भनेर निकाल्नको लागि चाहिँ यो चाहिँ हाम्रो वर्किङ नोटमा गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो भनेको एक्स्ट्रा क्याल्कुलेसन हो। हामीलाई सोधेको एसेसेबल बिजनेस इन्कम भएको कारणले गर्दा मेन क्याल्कुलेसनलाई हामीले सुरुमा देखाउँछौँ। हाम्रो सोलुसन भनेको मेन क्याल्कुलेसन हो। त्यसको रिगार्डिङमा अरु पनि कामहरु गर्छौँ भने त्यसलाई वर्किङ नोट भनेर लेख्नुपर्ने हुन्छ है यो ट्याक्सेसनको केसमा। अब त्यसैगरी क्याल्कुलेसन अफ अलाउबल पोल्युसन कन्ट्रोल कस्ट। पोल्युसन कन्ट्रोल कस्ट कति अलाउ हुन्छ भन्दाखेरि एक्चुअल कस्ट लोअर अफ एक्चुअल कस्ट अर 50% अफ एडजस्टेड बिजनेस इन्कम। यो त्यही नै हो। व्हिच एभर इज लोअर अमाउन्ट चाहिँ के हुन्छ? अलाउ हुन्छ। अब 50% अफ एडजस्टेड बिजनेस इन्कम निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि 3 थरीको कस्ट दिएको छ भनेदेखि अरु 2 थरीको कस्टलाई तपाईहरुले के गर्नुपर्ने हुन्छ? अरु 2 थरीका कस्टहरुलाई के गर्नुपर्ने हुन्छ? तपाईहरुले पहिला एडजस्ट गर्नुपर्ने हुन्छ एडजस्टेड बिजनेस इन्कमबाट। एडजस्टेड बिजनेस इन्कमबाट एक्चुअल अमाउन्ट चाहिँ के गरिदिनु पर्ने हुन्छ? तपाईहरुले एक्चुअल अमाउन्ट अफ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र कन्ट्रोलिङ इन्ट्रेस्ट कस्टको एक्चुअल अमाउन्ट चाहिँ के गर्नुपर्ने हुन्छ? तपाईहरुले घटाउनु पर्ने हुन्छ। एक्चुअल अमाउन्ट भनेको कति छ? एक्चुअल कस्ट कति लागेको छ रिसर्च एन्ड डेभलपमेन्टमा भनेको रिसर्च एन्ड डेभलपमेन्ट तपाईहरुको कति लागेको छ? 80,000 लागेको छ र कन्ट्रोलिङ इन्ट्रेस्टको लागि भनेको 35,000 लागेको छ है। अब यसमा भनेको 80,000 र 35,000 हामीले घटाइदियौँ। त्यो घटाइसकेपछि जति आउँछ त्यो भनेको एडजस्टेड बिजनेस इन्कम हो। त्यसको 50% भनेको कति हुनेभयो? 17,500 रुपैयाँ हुनेभयो। 17,500 रुपैयाँ और हाम्रो एक्चुअल के हो? एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट। एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट कति लागिरहेछ? 30,000 रुपैयाँ लागिरहेछ। 30,000 रुपैयाँ और के हुने हो तपाईहरुको? यो भनेको यो 17,500 रुपैयाँ गरेर व्हिच एभर इज लोअर अमाउन्ट जति हुन्छ त्यो लोअर अमाउन्ट चाहिँ तपाईहरुको के हुने? अलाउबल डिडक्सन हुने। लोअर अमाउन्ट भनेको कति छ? 17,500 छ। 17,500 चाहिँ के हुने? अलाउबल एज पोल्युसन कन्ट्रोल कस्ट। हामीले यहाँ माथि फर्मेटमा लेखिसक्यौँ। अब माथि फर्मेटमा 17,500 रुपैयाँ अलाउबल पोल्युसन कन्ट्रोल कस्ट भयो। वर्किङ नोट 1 बाट हो यो। अब वर्किङ नोट 2 मा के छ? अलाउबल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कति भन्दाखेरि एक्चुअल रिसर्च डेभलपमेन्ट कस्ट कति लागेको छ त्यो र अर्को भनेको कुनमा 50% अफ एडजस्टेड टोटल बिजनेस कस्ट व्हिच एभर इज लोअर बिजनेस टोटल एडजस्टेड बिजनेस कस्ट होइन यो इन्कम हो है। इन्कम हैन एडजस्टेड टोटल बिजनेस इन्कम को 50% व्हिच एभर इज लोअर अमाउन्ट जति हुन्छ त्यो लोअर अमाउन्ट चाहिँ तपाईहरु के हुन्छ? अलाउबल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हुन्छ। त्यो भनेको यहाँ भनेको एडजस्टेड बिजनेस इन्कम निकाल्नको लागि तपाईहरुको यदि तीनवटै कस्ट दिएको छ भने अरु दुईवटा कस्टलाई के गर्नु पर्यो? जुनको अलाउबल लिमिट निकाल्न आयो त्यो भन्दा बाहेकका अरु दुईवटा कस्टहरुलाई चाहिँ एक्चुअल कस्टहरु तिनीहरुको घटाइदिनु पर्ने हुन्छ। जस्तै पोल्युसन कन्ट्रोल कस्टको के गर्नु पर्यो? मैले यहाँ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट निकाल्न आएको छु। अरु दुईवटा कस्ट भन्नुको मतलब पोल्युसन कन्ट्रोल कस्ट र कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट हो। तिनीहरुको एक्चुअल भ्यालुहरु एक्चुअल कति कस्ट इन्कर्ड भएको छ त्यो कस्टहरु चाहिँ हामीले घटाइन्छ। यहाँ भनेको पोल्युसन कन्ट्रोल कस्ट 30,000 एक्चुअली इन्कर्ड भएको छ। यहाँ भनेको 35,000 एक्चुअली इन्कर्ड भएको छ। यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईहरु 30,000 रुपैयाँ पोल्युसन कन्ट्रोल कस्टमा लागिरहेछ। कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट भनेर कति लागिरहेछ? 35,000 लागिरहेछ। यति बेला घटाइदिएँ। घटाइदिसकेपछि जति अमाउन्ट आउँछ
त्यो एमाउन्ट भनेको एडजस्टेड बिजनेस इन्कम हुन्छ। एडजस्टेड बिजनेस इन्कम यहाँ 85,000 आयो यो केसमा। यसमा यसको 50% गर्नुभयो भनेदेखि त्यो भनेको 50% एडजस्टेड टोटल बिजनेस इन्कम आयो। यो भनेको कति 42,500 छ। 42,500 लाई के गर्नु पर्यो कम्पेयर विथ केमा एक्चुअल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कति चाहिँ हामीले इन्कर गऱ्यौँ त त्यससँग कम्पेयर गरौँ। त्यसमा लोअर जुन चाहिँ छ त्यो चाहिँ के हुन्छ एलाउएबल हुन्छ। लोअर भनेको यसमा यदि दुईटामा कति छ 80,000 र 42,500 मा लोअर भनेको 42,500 हुने भयो। एलाउएबल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको 42,500 हुने भयो है। 42,500 रुपियाँ हुने भयो। हामीले अब यहाँनिर फर्मेटमा अपडेट गर्छौँ। 42,500 यहाँ के गर्यौँ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर अपडेट गर्छौँ। अब त्यस पछाडि नेक्स्टमा लास्ट वान यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। यसमा झुकिनु सक्नुहुनेछ, कहिलेकाहीँ क्वेसन सोधिदिन सक्ने चान्सेस छ। यसमा अहिलेसम्म त सोधेको छैन तर सोध्न सक्ने चान्सेस छ। यो भनेको अलिकति कन्फ्युजिङ छ है, अरूभन्दा हल्का एउटा एडिसनल काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यो झुकिन सक्ने चान्सेस छ यसमा, यसलाई ध्यान दिएर हेर्नु है। अब क्यालकुलेसन अफ एलाउएबल कन्ट्रोलिङ इन्ट्रेस्ट पेड भनेदेखि एलाउएबल कन्ट्रोलिङ इन्ट्रेस्ट पेड चाहिँ को कति चाहिँ एलाउ हुन्छ भनेर क्यालकुलेसन गर्नको लागि लोअर अफ त्यही नै हो एक्चुअल कन्ट्रोलिङ इन्ट्रेस्ट पेड अर 50% अफ नेट भनेर राखिदिएको छु मैले। नेट एडजस्टेड टोटल बिजनेस इन्कम विच एभर इज लोअर एमाउन्ट जति हुन्छ त्यो लोअर एमाउन्ट चाहिँ तपाईँहरू के हुन्छ कन्ट्रोलिङ इन्ट्रेस्ट पेड भनेर एलाउ हुन्छ एडजस्टेड इन्कममा घटाउनको लागि है। अब यसमा चाहिँ नेट एडजस्टेड बिजनेस इन्कम भनेको एडजस्टेड बिजनेस इन्कम जति छ यो एडजस्टेड बिजनेस इन्कम तपाईँहरूलाई 1.5 लाख रुपियाँ दिएको छ। त्यसमा के गर्नुहोस् पहिलो सुरुमा भनेको लेस पोल्युसन कन्ट्रोल कस्ट घटाइदिनुहोस्। एक्चुअल कति छ 30,000 छ। एक्चुअलमा कति इन्कर भएको छ अनि कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट भन्दा बाहेकका अरू दुईवटा कस्टहरूलाई चाहिँ एक्चुअली इन्कर भएको एमाउन्ट घटाइदिनुहोस्। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट एक्चुअल इन्कम जति भएको छ त्यो घटाइदिनुहोस्। त्यो घटाइसकेपछि जति एमाउन्ट आयो 40,000 रुपियाँ आयो। यसमा 40,000 रुपियाँको 50% गर्नुहोस्। 50% भनेको एडजस्टेड टोटल बिजनेस इन्कमको 50% भनेको यो 20,000 आयो। 20,000 मा एड गरिदिनुहोस् इन्ट्रेस्ट इन्कम अदर देन बिजनेस इन्कम। बिजनेसको रिलेटेडमा इन्ट्रेस्ट इन्कम आइरहेछ भने त्यसमा एड हुँदैन, निल हुन्छ। अन्त एड गर्नुहोस् अरू इन्भेस्टमेन्ट रिलेटेड इन्ट्रेस्टहरू तिनीहरूलाई एड गरिदिनुहोस्। इन्भेस्टमेन्ट रिलेटेड इन्ट्रेस्ट हाम्रो कति दिएको छ 30,000 रुपियाँ दिएको छ। यहाँ देख्न सक्नुहुन्छ इन्भेस्टमेन्ट रिलेटेड यो भनेको 30,000 दिएको छ। 20,000 रुपियाँ बिजनेस रिलेटेड छ त्यो चाहिँ हाम्रो एडजस्टेड टोटल इन्कममा पहिल्यै एड भएको कारणले गर्दाखेरि त्यसलाई एड ब्याक गर्नु पर्दैन है। इन्भेस्टमेन्टलाई मात्र एड गरिदिने। एड गरिसकेपछि कति आयो 50,000 रुपियाँ आयो। हाम्रो अब एलाउएबल लिमिटको लागि के गर्नु पर्यो हामीले लोअर अफ 50,000 और 35,000 भनेको एक्चुअल कन्ट्रोलिङ इन्ट्रेस्ट पेड कति छ 35,000 छ है। एक्चुअल कन्ट्रोलिङ इन्ट्रेस्ट कस्ट भनेको कति छ 35,000 रुपियाँ छ। विच एभर इज लोअर गर्दाखेरि कुन आउने भयो 35,000 रुपियाँ चाहिँ लोअर आउने हो। 35,000 रुपियाँ तपाईँहरूको एलाउएबल के भयो कन्ट्रोलिङ इन्ट्रेस्ट पेड भनेर आयो। यसलाई हामीले यहाँ माथि राखिसकेपछि एडजस्टेड बिजनेस इन्कममा घटाइदिउँ भनेदेखि यहाँ 35,000 घटाइदिउँ कन्ट्रोलिङ इन्ट्रेस्ट पेड। यहाँ एडजस्टेड इन्कममा हामीले 1,50,000 मा यति घटाइसकेपछि जति पनि आउँछ यो भनेको 55,000 भनेको हाम्रो एसेसेबल बिजनेस इन्कम हो। यसमा अब तपाईँहरूले एलाउएबल रिडक्सनहरू घटाइदिनु भयो भनेदेखि ट्याक्सेबल बिजनेस इन्कम आयो है। तपाईँहरूको बिजनेस इन्कम आयो। यही नै हो तपाईँहरूको ट्याक्सेबल बिजनेस इन्कम है। यसरी नै क्यालकुलेट गरिन्छ। हस् त तपाईँहरूले यो भिडियो हेरेर सबै पोल्युसन कन्ट्रोल कस्ट कसरी क्यालकुलेट गर्ने, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कसरी क्यालकुलेट गर्ने, कन्ट्रोलिङ इन्ट्रेस्ट आएको केसमा कसरी क्यालकुलेट गर्ने सबै कुराहरू बुझ्नुभयो भन्ने आशातीत छु। यदि बुझ्नु भएको छ या छैन भनेदेखि दुवै केसमा तपाईँहरूले कमेन्ट गर्नुहोस्। तपाईँहरूको कमेन्टले नै मलाई मोटिभेसन मिल्नेछ कि अर्को भिडियो हाल्नको लागि मोटिभेसन मिल्नेछ र तपाईँहरूले जति सक्दो कमेन्ट गर्नुहुन्छ त्यति नै म सुधार्ने कोसिस गर्नेछु। यदि सुधार्नुपर्ने कुराहरू केही छन् भनेदेखि सजेसनहरू तपाईँहरूले दिँदा हुन्छ। मैले यो सिट जुन क्यालकुलेसन गरेको यो चाहिँ समरी नोट जुन छ यो नोट चाहिँ मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा प्रोभाइड गरेको छु। लिङ्कमा जानुहोस् र क्लिक गर्नुहोस्। त्यसमा भनेको गुगल ड्राइभ खुल्छ। गुगल ड्राइभमा जुन पनि पिडिएफ मैले सेयर गरेको छु त्यो पिडिएफलाई डाउनलोड गर्नुहोस्, प्रिन्ट गर्नुहोस् र पढ्नुहोस्। एकदम सजिलो सिम्पल नोट। लास्ट टाइम इक्जाममा
लास्ट टाइम रिभिजनको लागि धेरै नै हेल्पफुल हुने होला। मैले मेटेरियल बनाइदिएको छु, तपाईहरुलाई जति सक्दो छोटकरीमा बुझाउने कोसिस गरेको छु। हस् त यति भन्दै धन्यवाद। कुनै भिडियोहरु तपाईहरु रिकमेन्ड गर्नुहुन्छ भने म त्यो पनि हाल्नको लागि तयार छु है। हस् त धन्यवाद।